नमस्कार सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरुमा म गणेश पराजुली हल्दीबारी गोलाब झापाबाट यहाँहरुले जुन दृश्यमा देखिराख्नु भएको छ यी गाईहरु चाहिँ होलिस्टियन फ्रिजियन जातका गाई हुन् जुन चाहिँ हामीले दमकको पाथीबारा डेरी फार्म प्रालीबाट ल्याएका थियौं र जसको सञ्चालक हुनुहुन्छ आदरणीय दाइ सुदीप गौतम भाउजू सीता पाण्डे गौतम र उहाँहरुले चाहिँ यो ब्रिड नेपालमै 15 वर्ष लगाएर चाहिँ बनाउन सफल हुनुभएको हो र यो ब्रिडले चाहिँ हाम्रोमा आएर दोस्रो बेचमा 37 लिटरसम्म दुध दिएको रेकर्ड छ दिनमा र यहाँहरु पनि पशुपालन गर्न चाहनुहुन्छ भने घाँसमा आधारित रहेर पशुपालन गर्नु होला। उत्पादन लागत कम गर्न सकियो भने मात्रै पशुपालनमा सफल हुने चान्स बेसी रहन्छ र जुन यहाँहरुले दृश्यमा देखिराख्नु भएको छ यहाँ चाहिँ बर्सिम सुपर नेपियर र मक्खन घाँस जसको अर्को नाम राई घाँस पनि भनिन्छ यो तीनटा घाँस मिक्स गरेर चाहिँ हामीले आज 2081 साल फागुन 27 गते गौमाताहरुलाई आहार गराइरहेको छौं र यो दुईटा गाई चाहिँ यहाँहरुले देख्न सक्नुहुन्छ यो साइबल र गिर क्रस गाई हो र त्यसैगरी उतापटि हाम्रो अरु होलिस्टियन फ्रिजियन गाईहरु छन् र फेरि पनि यहाँहरुलाई घाँसमा आधारित रहेर पशुपालन गर्नु होला भन्दै र यो पशुपालनमा ब्रिड फिड र म्यानेजमेन्टले विशेष महत्व राख्छ। यहाँहरुले यी कुराहरुलाई ध्यान दिएर गर्नुभयो भने पक्कै पनि सफल हुनुहुनेछ र नेपालमै उत्पादित भएका पाथीबारा डेरी फार्मबाट आयात गरिएका यी होलिस्टियन फ्रिजियन जातका गाईहरु यहाँहरुलाई पनि चाहिएमा इनबक्समा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।